Okay, hello and namaste everyone. This is a boy HK Vlog Nepal. As a weather in a cab, babal, sexy, sexy. Aha. Ani hami chai aile bus park tira chham. Haina. Yaha euta yeso mero rockshul tira jane kaam cha aaja. Tyo kina ho bhane ni mero bike servicing garne bela aisakyo haina. RC. Yama ta asti gari hale. आरसीलाई सर्भिसिङ गर्ने बेला आइसकेको छ हैन सो हामी चाहिँ अब रक्सोल गइन्छ यहाँबाट अनि आई होप यो भन्दा अगाडिको भिडियो हेरिहाल्नु भयो होला हैन हेरिहाल्नु भएछ भने पनि नहेर्नु भएछ भने पनि केही छैन गाइस लाइक चाहिँ एउटा थोक दिनु होला है यसमा यो भिडियोको टार्गेट चाहिँ 50 लाइक्सको टार्गेट छैन 50 सम्म त पुर्याइदिनु होला है हेर्ने मान्छेले लाइक गर्दिहाल्नु है यसो लाएर लाइक गर्दाखेरि कहिलेकाहीँ कसैले जिमेल अकाउन्ट बनाउनु भएको छ भने बनाउनु काम लाग्छ पछिको लागि पनि मेरो मात्र भिडियो हेर्नलाई काम लाग्ने होइन जस जुनै पनि भिडियो मन परेछ लाइक गर्नलाई होइन कमेन्ट गर्नलाई काम लाग्छ बनाउनुहोस् जिमेल अकाउन्ट युज गर्नुहोस् होइन इन्जोय द भिडियो गाइज होइन अब रक्सोल जाने त त्यही हो गाइज बाटो होइन हिजो राति बब्बाल पानी परेको थियो कतिको हिलो हुन्छ म जाने बाटो होइन त्यो चाहिँ थाहा भएन पेट्रोल पम्पमा चाहिँ डर लाइन छ के फेर पेट्रोल यहाँ पनि तराई पनि सर्टेज हुन थाल्यो क्या हो काठमाडौँमा त डर जुलुस प्रदर्शन भइरहेको रहेछ पेट्रोल सर्टेज भइरहेको रहेछन् साथीहरूले फोन गरेर भन्दै थिए अनि मेरो साथी विजय केसीलाई चाहिँ साउट आउट छ है मैले धेरै अस्ति अस्तिको भिडियोहरूमा दिन्छु भन्दा बल्ल बल्ल याद आयो होइन साउट आउट छ तिमीलाई विजय केसी अनि अरू सबै त्यस्तै हो गाइस होइन वेदर चिल छ आज मैले मेरो नयाँवाला ज्याकेट लाएर चलाइरहेको छु आज अलिकति चिसो चिसो टाइपको फिलिङ भएर मैले ज्याकेट लाएको हो अलिक चिसै छ आज वेदर हेर्न सक्नुहुन्छ पानी पर्ला जस्तो छ एक घन्टामा हामी अहिले भर्खर मैले ब्रेकफास्ट गरेँ गोपाल दाईकोमा अब पाउने 11 जति भइसक्यो जाने टक्क लगाएर सर्भिसिङ गर्ने सामानहरू किटहरू लिएर किनेर आउने होइन त्यो किट किनेर अनि टक्क लगाएर म घरतिर आउँछु अनि सामान राखिरहन्छु म मैले मेरो सामान लिन जानलाई एउटै मेरो त मेरो सामान हो होइन अनि बाँकी सामान चाहिँ साथीको मेरो रोनित रोनित भन्ने मेरो साथी छ एउटा होइन सगरमाथा इन्सुरेन्समा काम गर्छ अनि उसको पनि ड्युक 200 छ नि त अनि अब हाम्रो सामान एउटा एउटै टाइपको लाग्ने भयो नि त अनि मेरो पनि सर्भिसिङको सामान हो उसको पनि सर्भिसिङको सामान टक्क लगाएर लिन गइरह हो ओके गाइज मजाले टाइम लगाएर आज त लगभग 2 नै बज्यो होइन लगभग 2 बज्यो मैले सामानहरू सबै पछाडि हालिसकेँ होइन अब घर जाने सामान चाहिँ पुरै अब भोलितिर आरसीमा हाल्ने हो नि त अनि एउटा सामान चाहिँ रुनितको हो एउटा मेरो हो रुनितको त टन्नै छ सामान किनभने सर्भिसिङ उसको गर्ने हो मेरो त खालि नर्मल चेकअप अनि क्विक थ्रोटल र क्रुज कन्ट्रोल हाल्ने मेरोमा चाहिँ अनि यहाँ आज लगभग 2-3 घन्टा बसेपछि प्रथम भाइ अनि धेरै बिर्गन्त केटाहरू आएको थिए च्यानलहरू सब्सक्राइब गरिदिनु भनेको थिएँ गरिदियो भने चाहिँ धन्यवाद छ भाइहरूलाई हाम्रै शिरपुर निरको भाइहरू रहेछ एकजना पल्सर लिएर आएको थियो ल गाइज अब यो त अब आज हाल्ने त होइन होइन भोलितिर हाल्ने हो यहाँ बिर्गन जाउँ पहिला सुरु अनि रोनितलाई फोन गर्छु सामान छ अब भोलि नै हाल्ने हो कि लिएर आउने हो कि उता प्रकाश दाईकोमा के गर्ने त सोध्छु र क्रुज कन्ट्रोल भनेको के हो र क्विक थ्रोटल भने के हो त्यो अब म हालेपछि भोलि विस्तारमा टक्क लगाएर भिडियोमा भन्ने छु होइन
अनि यो सर्टकट बाटो है गाइस रक्सोल लाइन सर्टकट कहीँ जाम भेट्नु तपाईले यहाँ गएपछि अलिकति पनि जाम भेट्दैन यहाँ जाम एउटा पनि के एकैचोटि यहाँ पुल निस्किन्छ अनि लगभग म अघि आउने बेलामा पानी पोला जस्तो भएको थियो अब अहिले चाहिँ वेदर सब ठीक छ कुल थो वेदर कुल यो भी एफजेड को सर्विसिङ गरिहाल्यो अब आरसी को असार साउन्ड पुग्छ सर्विसिङ गर्ने टाइम साउन्डतिर गर्ने हो मकै छ बिरगनतिर भेटौँला सर्टकट बाटो चाहिँ हेर्दै गर्नु सर्टकट बाटो चाहिँ त्यही हो कहीँ जाम पर्नुहुन्न कि आनन्द जाने गाइस 2:30 बजिसक्यो होइन अनि हामी अहिले बिरगन्ज आइसकेका छौँ यहाँबाट रोनितलाई मैले फोन गरेँ रोनित चाहिँ घर गएर चाहिँ खाजा खानलाई त्यहीँ गएर सामान दिने घरतिर गएर म रेस्ट गर्छु अब लास्टै गर्मी हेर अहिले रोनित त्यति सामान छ र मेरो अनि थिएन त मोबिल फिल्टर अनि मोबिल फिल्टर अनि यो फ्युल त्यो कति भयो मेरो सर्भिसिङ होइन मेरो खालि यो चेन्ज गर्ने हो यो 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 बाहिर के त्यहाँ छ नि अघि बक्समा एउटा त्यो चेन्ज गर्ने भोलि अब त्यो टाइम लाग्दैन मेरो त मेरो धेरैभन्दा धेरै 1.5 घन्टा लाग्छ राम्रै प्लास्टिकमा हालेर बाइकमा गरेर बाँधेर ल्याए भइहाल्ने कि त म यहीँ राखिदिउँ फेरि यो बाइक लग्ने होइन भोलि ए अहिले स्कुटी लिएर जाने हो त अहिले स्कुटी लिएर दिइदिनु राम्रै प्लास्टिकमा दिनु फेरि दिइदिनु अनि भोलि भोलि त 9 बजी ल्याएर छोड्दैन त 9 बजी ल्याएर यहाँ छोडिदिनु बस्नु पर्दैन 9 बजी ल्याएर छोडिदिनु 9:30 बजे अनि म त्यहाँ भइहाल्छु त्यहाँबाट तिमीलाई अफिस छोडिदिन्छु म है त ल धन्यवाद गाइस अब चाहिँ घरतिर लागिने हो अब मजाले लास्ट आज घाम छ यार मेन त गर्मीले गर्दाखेरि निस्किन गाह्रो हुन्छ नि यार कम्ता गर्मी छ के भन्नु गर्मी त भन्नै नभनौँ गाइस फेरि भर्खरै छोडेर गएको ठाउँमा फेरि भर्खरै आइयो होइन अब अहिले चाहिँ मसँग रोनी दाको छ हामी चाहिँ म सुतिरहेको थिएँ मस्तले होइन अनि 81 फोन आयो कि अन्त किन फोन आयो आजै सर्भिसिङ गर्नलाई क्या अब मान्छेले भनेर भएर त सामान मिलेन भन्यो के अब ल माका के भन्नु त अब आउनु परिहाल्यो अनि सामान नमिल्यो भने यहाँ आयौँ हामी अब बाइक त यो हामीले जति जति नयाँ लियौँ बाइक सामान पाउँदैन होइन अब त्यही त गाह्रो हो नि सामान पाएन यहाँ पनि अब यहाँ सामान पाएन भने मतलब काठमाडौँमा पनि अलिकति पाउने गाह्रै छ अब यहाँको सोरुममा पाए पनि महँगो पर्छ होइन अन्त पेट्रोल फिल्टरको प्राइस कति छ यहाँनिर 195 पेट्रोल फिल्टर हुन्छ त्यो चेन्ज गर्नुपर्छ त्यसको प्राइस छ 195 ओन्ली हो कि 200 भनेको थियो मलाई जस भनौँ न यताउति गरेर मलाई त 195 हो अरूलाई त 250 हुन्छ है गाइस फेरि है त्यही अनि त्यसपछि अब त्यही मिरर पनि अब दुइटै लिनु पऱ्यो हामीले एउटा मात्रै लिएर गएको थियो नि त दुइटै लिनु पऱ्यो उसको रबर नमिलेको भएर हो खासमा त साइज नमिलेको भएर अब गएर सानै हाल्ने हो सानो हाले पनि चुट्टुको राम्रैछ ओरिजिनल चाहिँ मिरर अलिकति ठुलो देख्ने भयो त्यही भएर हो अब हामी बिरुवन जाउँ अनि त्यसपछि प्रकाश दाईको गएर भेटौँ है त अब कोही गाइस हामी चाहिँ अहिले बिरुवन आइसकेका छौँ होइन अनि यहाँ अब वर्कसपमा आइसक्यो दाईको अनि यहाँनिर अब हाम्रो मिररहरूको पनि काम सकिसक्यो होइन मिरर चाहिँ हामीले पहिलाको मिरर र यो मिररमा एकदम फरक छ होइन यो एनएसमा पनि लाग्छ यो एफजेडमा पनि लाग्छ यो मिरर होइन पहिलाको मिरर हेर्नुहोस् पहिलाको मिरर चाहिँ यस्तो छ अलिक ठुलो छ क्या यसको यो साइज अलिक ठुलो छ होइन यो मिरर एकदम बेस्ट मिरर हो यो चाहिँ है राम्रो मिरर हो यो योभन्दा अलिक ठुलो छ क्या अलिकति हेर्नु है लामो पनि छ काम छैन यस्तो ठुलो मिरर के काम म ठिक्कको हाल्ने ठिक्कको प्राइसमा होइन म त त्यही रिकमेन्ड गर्छु यो मिरर चाहिँ राम्रो लाग्नु होइन अनि अब हामी अब रोनित घर जान्छ अनि म चाहिँ घर जान्छु त्यसपछि होइन रोनित चाहिँ आफ्नो भाइलाई पुर्याएको छ यहाँनिर छ है उसको भाइले स्कुटर लिएर जान्छ होइन
Okay, guys, this is day 2. अनि आज चाहिँ हामी ओहो सब बनाइसके छ रे ढलान आज चाहिँ हामी अबे जल्दी बोल कल सुबह पनवेल निकल आरसी को सर्विसिंग हैन सर्विसिंग हैन रेगुलर चेकअप भनौं न चेकअप अनि हल्का फुल्का यो क्रस क्रस यो लिभरहरु के भन्छ ला यो एक्सिलेटर वायरहरु हैन अलिकति मेन्टेन गर्ने र प्लस हामीले आज नयाँ कुरा इन्स्टल गर्ने कुरा लिएर आयौँ हिजो रक्सोलबाट अनि हिजो रक्सोलबाट गएर आउँदाखेरि चाहिँ सामानहरू चेन्ज गरेर आयौँ हामीले जुन जुन भएको थिएन मिरर पनि चेन्ज गर्यो तर त्यो सानो मिरर त बवाल लाग्यो है गाइज सानो मिरर त बवाल छ बरु होइन अरूभन्दा पनि अनि अहिले चाहिँ म कपाल काट्न जाँदैछु होइन अनि हामी बिस्तारमा कुरा गरौँ नि त ल पेट्रोल हाल्छु भने त्यो पनि बिर्सिहालेँ आउँदा आउँदै गएँ यहाँ पेट्रोल सकिएर होइन सकिन जस्तो फिल भयो अनि मैले चाहिँ मगाइहालेको प्रकाश भाइ ठ्याक्कै त देखेको थिएँ नि त मैले पेट्रोल पम्पतिर ओ भ्लगमा बोल्दै आइरहेको भरे त पेट्रोल पम्पमा छिरौँ भनेर सोच मात्रै आयो यार घरबाट निस्किँदाखेरि भ्लगमा बोल्दा बोल्दै रेस ओइलमा पेट्रोल पम्पमा आउँदा आउँदै बिर्सेछु भने क्या यार बिर्सेपछि त सकियो नि अनि यहाँ कपाल काट्ने ठाउँमा धन आएर नसकेन तर फेरि जाऊ पेट्रोल पम्प लिएर आऊ झाउ हुन्थ्यो कि ल काटियो कपाल लेट पनि भएछ सर आज त लगभग टाइम भइसकेको छ 9:30 गाइस एउटा स्याड न्युज यार यो लागेन यार के गर्नु यो डट बाइकमा लाग्छ या मेरोमा पनि लाग्छ होला नि दाइ एफजेडमा लाग्दैन ल गाइस अब यो फिर्ता जान्छ के अरे क्रुज कन्ट्रोल हाल्ने सपनै भयो क्रुज कन्ट्रोल हाल्ने सपनै भयो के गर्ने यस्तै गाह्रो छ यसमा नलाग्ने रहेछ अब क्विक थ्रोटल उतै काठमाडौँमा मिल्यो भने त्यहीँ हाल्छु बरु ट्याग छ लगेज अहिले चाहिँ बाइक यहीँ छोडिदिउँ एकछिन यो पनि धोइदिनु है यो चाबी नबिर्सिकन फेरि है ल आज धेरै पछि हामी चौधरी जिल्ला भेट्दैछौँ है गाइस होइन अनि अहिले मेरो बाइक पनि वास भइसक्यो होइन अनि हामी चाहिँ अब यहाँबाट बाइक चाहिँ धोइसक्यो होइन अब हामी यहाँबाट निस्किने हो ओए कस्तो कुरा गयो यहाँ जब हामी बाइक चाहिँ हेरौँ वास भइसक्यो त मजाले होइन आज काम केही पनि भएन खासमा अब बाइक हल्का नर्मल चेकअप भयो होइन अनि यो थ्रोटल बडी लागेन यसमा हाम्रो थ्रोटल बडी लागेन होइन क्रुज कन्ट्रोल सरी थ्रोटल बडी भनेपछि भयो क्रुज कन्ट्रोल लागेन अनि अब बाइक चाहिँ वास भइसक्यो होइन अब हामी बाइक लिएर घर घर फन्का राखिदिने भोलिको लागि रेडी हुने अनि पार्टीमा जानलाई चाहिँ रेडी हुनु लाग्यो खासमा त तपाईँ जसले चाहिँ म निस्किनु लाग्यो हाम्रो नयाँ सब्सक्राइबर हुनुहुन्छ उहाँ दुईजना होइन अनि ल म गएँ ओके ल ल दाजु ल है त ल दुइटा सब्सक्राइबर बढेकै बसेर आइया त्यस्तै हुन्छ मान्छेहरूले बिस्तारै चिन्छ हतार गर्नुहुन्न केही कुरामा अब पेट्रोल हालौँ ल चौधरी लाग्यो है ओ जा त नि ओ देखिन होइन नयाँ क्यामरामा देखिन जा त नि अँ लगेज अब चाहिँ निस्केको म होइन पहिला पेट्रोल हालौँ पेट्रोल उड जाए पेट्रोल उड जाए आहा कस्तो आनन्द चिसो भयो यार हेर्दा हेर्दै साँझै भयो गाइस बाइक साइक यताउति म्यानेज गरेँ अनि बाइकमा त जुन कुरा मैले लिएर आएको थिएँ नि त्यो क्विक थ्रोटल र क्रुज कन्ट्रोल 2-in-1 त्यो लागेन होइन
त्यो डट बाइक को लागि मात्र राम्रो रहेछ डट बाइक अनि अरुहरु नेकेड बाइक हरुको लागि नेकेड बाइक हरु अरुहरु मिलाउनै पर्छ तर मैले यसको लागि लिएर चाहिँ आरसी गरे त्यो भएन यसको लागि पनि हुन्छ जस्तो लाग्दैन मलाई किनभने अब मेरो यो साइड यो पार्टमा धेरै कुराहरु सामानहरु छ हैन त्यसमा चाहिँ त्यो राखेर पनि भ्याउँछ जस्तो लाग्दैन मलाई सो मैले त्यो अब रिटर्न पठाइदिन्छु म बरु म क्विक थ्रोटल चाहिँ म काठमाडौँमा हाल्छु आरसीमा अब लाग्छ भने चाहिँ हाल्छु नलाग्दैन भने त नहाल्ने तर जस्ट मैले त्यो पठाइदिएँ भनौँ न अनि अहिले चाहिँ हामी अब एनिभर्सरीमा एनिभर्सरी पार्टीमा गइरहेको छु होइन आज जसरी पनि यो भ्लग एन्ड गरेर होइन मैले भ्लग हालेर पनि अझै एन्ड मात्रै नहाल्ने पनि अनि भोलिको लागि राइडको लागि पुरै मेमोरी कार्ड खाली गरेर टक्क लगाएर राइडको लागि रेडी हुनु पऱ्यो गाइज सँगै भोलि जानको लागि सबै मैले आफ्नो लगेजहरू होइन राइडिङ अब गियर्सहरू सबै मिलाइसकेँ अनि हिजो राति अङ्कित भाइसँग कुरा गर्दाखेरि अङ्कित भाइले भन्दै थियो म पनि काठमाडौँ जाँदैछु त हामी म र दादा सुमी दादा अनि अब हुनहरू चाहिँ कुलदेउताको पूजाको कारण गएको हो अनि म त अब रिफ्रेसमेन्ट राइडको लागि जान्छु र मलाई मिटअप छ एउटा होइन अनि एउटा मिटिङ छ अफिसको एउटा अफिसको म बोलाएको छ मेरो साथी रविन्द्रले अनि अनि एउटा एनिभर्सरी पार्टी छ अनि गएकै दिनमा भोलि गएकै राति सो अब हामी पहिला बिरगन्जको एनिभर्सरी पार्टीबाट सक्यौँ हाम्रो काका ससुरोको होइन अनि त्यसपछि घर जाने प्याकिङ स्याकिङ गर्ने अब म पार्टीमा भेट्छु त हाम्रो यहाँनिर अब 25th एनिभर्सरी अन्टीलाई पनि कङ्ग्रेचुलेसन होइन अनि अङ्कललाई पनि कङ्ग्रेचुलेसन है
गाइस म चाहिँ केक काट्ने टाइममा त थिएन यहाँ हैन तल भाइहरुका थिएन अब यहाँ केक सेक काटिसके रहेछ हैन अब तकलाई केक हेर कुन कुन फ्लेभरको छ है यो यो केक भन्दा यो केक मिठो छ जस्तो लागेको मलाई यो केक भन्दा प्रगति कुन केक मिठो छ कुन केक मिठो छ दुईटामा I don't know. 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 Guys, Sali last day part of the Malaki Kandera, and Orukina Han Orukina House, one of the soft cake sick Aldego Saya. What about the Kango Yorgo? Yes, it's the part of the only two Aldego about your high Pisima Oruki Hane for the day. They were really the Ethi Aldego is a Malayana. Your cake? Which one is best? A unique bake meat is like our Emma Lemma. Cake cartego, okay, Mama Bonone, cartego, pito cartego. Guys, cake of Doja would say, so you got the Amortia for the man. I don't know, Doja don't mind you. Doja don't mind you, Runda. Okay, guys, I'm going to go to the vlog. I'm going to vlog. I'm going to go Hope to see my next vlog. I'm going to go to the right. I'm going to go to the phone. I'm going to go to the right. So, I'm going to go to the right. I'm going to go to the right. I'm going to go to the right. I'm going to go to So, guys. यो vlog लाई त यही विस्तान्तर गर्दिनु पर्ला जस्तो लागिरा छ हैन ओहो दाजुभाइहरु के हो रमाइलो अनि अब हामी साइन आउट गर्छौं है त यहाँबाट लाइट लास्टमा चाहिँ लाइट कस्तो आइरहेछ यसो कमेन्ट गर्दिनु होला है त गाइस ल त